बाहिर मानिसहरूले चर्चा गरेका थिए आशंका गरेका थिए अनुमान गरेका थिए अनुमानका आधारमा विरोध र समर्थनका स्वरहरू पनि आइरहेका थिए बिस खर्बको हाराहारीको बजेट बन्छ भनेर चर्चा पनि चलिरहेको थियो तर उहाँले अठार खर्ब साठी अर्ब तिस करोडको बजेट प्रस्तुत गर्नुभएको छ र यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु यद्यपि यो यो आकार जुन छ यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ र यो सीमासम्मको स्रोतको प्रबन्ध गर्न सकिन्छ भन्ने सोचको साथमा आ आकाङ्क्षाका साथ आक, सा, साथमा यो बजेट आएको छ त्यस अर्थमा यसलाई मैले तुलनात्मक सन्तुलित बजेट भन्छु यसलाई कतिले महत्त्वकाङ्क्षी पनि भनेका छन् तर म महत्त्वकाङ्क्षी भन्दिनँ उच्च आकाङ्क्षी राजस्व सङ्कलनका सन्दर्भमा स्रोत परिचालनका सन्दर्भमा अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा यसले उच्च आकाङ्क्षा राख्या छ यसलाई महत्त्वकाङ्क्षी भन्नुभन्दा उच्च आकाङ्क्षी भन्नु चाहिँ उचित पद उपयुक्त पदावली होला भन्ने मलाई लाग्छ uh, <coughs> स्वभाव यो मान्य अर्थमन्त्रीजीले आफैले चुनौती सिर्जना गर्ने र त्यो चुनौती सामना गर्ने अठोट गरेको मैले पाएँ सहज यात्रालाई रोज्नु भएको छैन उहाँले चुनौती सिर्जना गर्ने र चुनौती सामना गर्ने चुनौती पुरा गर्ने त्यो अठोट उहाँले गर्नुभएको छ यो चाहिँ बजेट निर्माणको यो दृष्टिकोण यो एप्रोचलाई म चाहिँ राम्रो मान्दछु सहज यात्रा त जो कसैले पनि गर्न सक्छ चुनौती पूर्ण यात्रा तय गर्ने त्यसलाई पार गर्ने कुरा बढ्दा महत्त्वपूर्ण हुन्छ त्यस कारणले मन्त्रीजीले आफैले चुनौती सृजना गर्नुभएको छ म सहज ढङ्गले काम गर्दिनँ म अप्ठ्याराहरूका बिचमा काम गर्छु र मुलुकका निम्ति राष्ट्रका निम्ति अप्ठ्याराहरूका बिचमा काम गर्छु र अप्ठ्यारालाई पार गर्दै अगाडि बढ्छु बड़ भन्ने अटोट गर्नुभएको छ त्यो उहाँले खास गरिकन बजेटको स्रोतका सन्दर्भमा उहाँले जुन खालका प्रस्तावहरू गर्नुभएको छ त्यो प्रस्ताव हेर्दाखेरि उहाँले चुनौती सृजना गर्ने र सामना गर्ने त्यो अठोट गरेको मैले पाउँछु अरू केही जस्तो राम्रो कुरा छ कृषिमा लगानी दर्शक एकदम राम्रो कुरा छ हामीले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्नुपर्ने उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुरा छ मन्जीले त्यसलाई ठिकै ढङ्गले फोकस पनि गर्नुभएको छ आगामी दस वर्ष चाहिँ कृषि क्षेत्रको लगानी वर्ष हुन्छ भनेर बजेटले बडो राम्रो कुरा उठाएको छ तर सँगसँगै के भएको छ भनेदेखि यसमा थोरै ध्यान पुर्याउनु पर्ने पक्ष के भएको छ भनेदेखि चालु आर्थिक वर्षको जुन बजेट छ आगामी आर्थिक वर्षका निम्ति प्रस्तावित गरिएको कृषि मन्त्रालयको बजेटको आकार घटेको छ लगानी दशक भनिरहँदाखेरि लगानी दशकको पहिलो आर्थिक वर्षको बजेटको साइज चा, चालु आर्थिक वर्षको तुलनामा कम हुने कुरा त्यति सुल्टो सुनिँदो रहेनछ त्यसतर्फ पनि के गर्न सकिन्छ गिभन सिचुएसनमा के गर्न सकिन्छ त्यसतर्फ माननीय मन्त्रीजीले जरुर ध्यान दिनु नै हुन्छ भन्ने मलाई विश्वास छ सूचना प्रविधि दशकको प्रथा प्रथम वर्ष भनेर बजेटले बोलेको छ वास्तवमा कृषिमा लगानी दशक भने जस्तै सूचना प्रविधिमा पनि यो चाहिँ आगामी दशकको प्रथम वर्षका रूपमा गर्ने भनेपछि करिब सूचना प्रविधिमा पनि त्यो चाहिँ त्यससँगले जान चाहेको यसले दर्शाउँछ स्वाभाविक रूपमा यी दुई मध्ये कुन चाहिँ हाम्रो प्राथमिकतामा पर्छ भन्ने कुरा पनि कृषि र सूचना प्रविधिमध्ये दुइटैमा लगानी दर्शक भन्दाखेरि कुन चाहिँमा फोकस गर्ने कुन चाहिँ हाम्रो प्राथमिकता पर्छ भनेर सोच्नुपर्छ होला र सूचना प्रविधिको क्षेत्रमा अहिले देखिएको समस्या के छ भने व्यवस्थापन क्षमता र सुशासनको समस्या त्यहाँ धेरै चुनौतीपूर्ण देखिएको छ त्यसतर्फ पनि हामी त्यहाँका समस्यालाई कसरी सम्बोधन गर्छौँ कसरी समाधान गर्छौँ व्यवस्थापन क्षमतालाई कसरी सुधार गर्छौँ र सुशासनको प्रत्याभूति कसरी गर्छौँ भनेर त्यसतर्फ पनि ध्यान जानुपर्ने मैले देख्छु thank <laughs> you